नमस्कार। कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रहेर कानुनसँग सम्बन्धित संवैधानिक व्यवस्था, कानुनी व्यवस्था, नीति नियमहरू, कार्यान्वयनको अवस्था र गर्नुपर्ने पहलको सम्बन्धमा छलफल गर्दछौँ। आज यसै क्रममा हामी सूचनाको हक र गोपनीयता सम्बन्धी हकको सम्बन्धमा छलफल गर्न गइरहेका छौँ र आज स्टुडियोमा हामीसँग हुनुहुन्छ अधिवक्ता टङ्क अर्याल। टङ्क अर्याल एक कानुन व्यवसायी तथा सामाजिक अभियन्ता हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। स्वागत छ टङ्क सर। धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम ठिक छु। हजुर, अहिले अब नेपालमा हैन यो जुन सूचनाको हक र व्यक्तिगत गोपनीयताको हक हैन, दुईटै हकहरू चाहिँ एकदमै धेरै अहिले चर्चामा रहेको विषयवस्तु पनि छ र यहाँ चाहिँ एउटा सूचनाको हकको एउटा अभियन्ता पनि हुनुहुन्छ। यहाँले अभियानहरू चलाइराख्नु भएको छ। अवस्था कस्तो पाउनुहुन्छ? यस्तो सूचनाको हकको कुराकानी गर्दा अब अहिले माध्यमहरू छ नि, इलेक्ट्रोनिक माध्यमहरू, सोसियल मिडिया, रेडियो, पत्र पत्रिका, धेरै माध्यम मार्फत सूचनाको फ्लो चाहिँ व्यापक भइरहेछ। जब त्यहाँ सूचना धेरै प्रवाह हुन्छ, सँगसँगै कहिलेकाहीँ गलत सूचनाहरू पनि प्रवाह भइरहेका छन्, भइरहन सक्ने सम्भावना पनि हुँदो रहेछ। त्यो बाटोबाट हेर्दा अहिले जुन प्रविधिले नागरिकको हातमा सूचना प्रवाहका माध्यमहरू पुर्याएको अवस्थामा चाहिँ सूचनाको प्रवाह चाहिँ व्यापक नै छ। तर एउटा ध्यान दिनुपर्ने कुरा के भने, राज्य संयन्त्र जसले राज्यको काम गराएको पारदर्शिता, जवाबदेहिता, जुन हामी एकाउन्टेबिलिटी भन्छौँ, त्यसमा केन्द्रित रहेर राज्यले सुसूचित गर्नुपर्ने, प्रवाह गर्नुपर्ने सूचनाहरू चाहिँ अझै पनि पर्याप्त मात्रामा चाहिँ प्रवाह भएका छैनन्। तर नागरिकको तहमा प्रवाह हुने सूचनाहरू चाहिँ धेरै नै भएको चाहिँ देखिन्छ। हजुर, अब हामीले गोपनीयताको हकको पनि कुरा गर्न गइरहेका छौँ आज हैन। अब गोपनीयताको हक भन्नाले चाहिँ कस्तो हकहरूलाई चाहिँ बुझाउँछ? हाम्रो पब्लिकले बुझ्ने हिसाबले चाहिँ यहाँले भनिदिनुहुन्छ कि? यसमा दुईवटा कुरा। अब हामी दुईवटा एकदमै छुट्टा छुट्टै विषयवस्तु छ। एकातर्फ सूचनाको हक, अर्कोतर्फ गोपनीयताको हकको कुराकानी गर्छौँ। यसो पहिलो हेराइमा चाहिँ यी दुईवटा अधिकारहरू एक अर्कामा बाजिन्छन्, एक अर्कासँग विरोधाभास हुन्छन् कि जस्तो पनि ठानिन्छ। सूचनाको हक, गोपनीयताको हक। सूचनाको हकले सूचना दिने कुरा गर्छ, गोपनीयताको हकले चाहिँ सूचना नदिने, गोप्य राख्ने कुराकानी गर्छ। तर यसो भन्दै गर्दा चाहिँ अवस्था त्यो चाहिँ होइन। त्यही नभएकै कारणले अहिले हाम्रो संविधान हेर्नुहुन्छ भने संविधानको धारा 27मा सूचनाको हकलाई मौलिक हकको हिसाबले व्यवस्था गरेको छ। लगत्तै धारा 28मा गएर चाहिँ गोपनीयताको हकलाई पनि मौलिक हकको हिसाबले व्यवस्था गरिएको छ। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो भने, दुईटै अधिकार, सूचनाको अधिकार पनि गोपनीयताको अधिकार पनि निरपेक्ष अधिकार होइनन्। यी दुईटै अधिकारमा निश्चित सीमा र बन्देजहरू हुन सक्छन्। त्यस्ता सीमा र बन्देजहरू चाहिँ कानुन बनाएर निश्चित प्रक्रिया पुरा गरेर ती बन्देज र सीमाहरू चाहिँ लगाउनु पर्ने हुन्छ। तपाईँको प्रश्न गोपनीयताको अधिकारको कुराकानी गर्ने हो भने, अहिले चाहिँ व्यक्ति छ नि, व्यक्तिले आफूसँग सम्बन्धित जानकारीलाई, तथ्याङ्कलाई, सूचनालाई म चाहिँ त्यो ममै सीमित राख्छु है, अर्को पार्टी, अर्को पक्ष, अर्को व्यक्तिमा त्यो चाहिँ प्रवाह नहोस् भनेर चाहने इच्छा र त्यसको संरक्षण गोपनीयताको हक हो। हामी पहिला जुन अलिकति फिलोसफिकल पार्टमा हेर्ने हो भने लेट टु बी अलोन भनेर भनिन्छ कि एक्लै रहन देऊ भन्ने सिद्धान्तमा आधारित रहेर यो चाहिँ गोपनीयताको हकको विकास भएको। अब अहिले परिवर्तित सन्दर्भमा अघि हामी कुरा पनि गऱ्यौँ, अहिले जुन इन्टरनेटको युग छ, मान्छेले प्रयोग गर्ने विभिन्न माध्यमहरू छन्, त्यसबाट प्रवाह हुने सूचनाहरू छ, मान्छेसँग सम्बन्धित तथ्याङ्कहरू अब एउटा प्राइभेट कम्पनीसँग पनि छन्। पहिला गोपनीयताको हकको कुराकानी गर्दा राज्यले नागरिकको गोपनीयता हनन गर्नु हुँदैन, खानतलासीको कुरा होस्, त्यसपछि पत्राचार खोल्ने कुरा होस् आदि कुराकानी गरिन्थ्यो भने अब गोपनीयताको हकको कुराकानी गर्दा म एज अ इन्डिभिजुअल युजर धेरै प्राइभेट कम्पनीसँग पनि मेरो तथ्याङ्क मैले सेयर गरेको छु, त्यसको संरक्षणको कुराकानी पनि सँगसँगै आउँछ। तसर्थ व्यक्तिले उसले नचाहेको तथ्याङ्क, सूचना कुनै पनि व्यक्ति, राज्य वा कुनै पनि प्राइभेट कम्पनीले अनाधिकृत रूपमा त्यसमा पहुँच राख्ने, त्यसको प्रयोग अथवा दुरुपयोग गर्न नहुने कुरालाई चाहिँ गोपनीयताको अधिकारले चाहिँ प्रत्याभूत गर्छ। जुन सूचनाको हक र गोपनीयताको हक दुईटा एकदमै भिन्न हक, तर हेर्दाखेरि चाहिँ एकअर्कामा बाजिएका हुन् कि भन्ने कुरा यहाँले जुन भन्नुभयो हैन, यो भनिराख्दाखेरि एक्ज्याक्टली अब सूचनाको हकले चाहिँ एक्ज्याक्टली के कुरालाई चाहिँ बुझाउँछ? सूचनाको हकले
भन्ने कुरा पनि अलिकति भनिदिनु भयो भने चाहिँ त्यो बिचको चाहिँ विभिन्नता के रहेछ भनेर चाहिँ हाम्रो दर्शकहरूलाई पनि सहज हुन्थ्यो। ओके, अब सूचनाको हकको विषयवस्तुलाई हेर्दा दुई तरिकाले हेर्न सकिन्छ। एउटा भनेको सूचनाको हक व्यक्तिको नागरिकको अभिव्यक्ति स्वतन्त्रतासँग सम्बन्धित छ। जस्तो मैले केही बोल्नको लागि, मेरो केही विचार निर्माण गर्नको लागि मलाई सूचना चाहिन्छ। तपाईलाई 5 दिनसम्म कुनै पनि सूचनाबाट चाहिँ विमुख राखेर त्यो 5 दिनको भएको गतिविधिको बारेमा तपाईँको धारणा बताउनुहोस् भन्यो भने तपाईँ सक्नुहुन्न। तसर्थ विकासक्रम हेर्ने हो भने सूचनाको हक अभिव्यक्ति स्वतन्त्रता, मान्छेको विचार अभिव्यक्त बनाउने र अभिव्यक्त गर्ने स्वतन्त्रताको चाहिँ एउटा आधार स्तम्भ मानिन्छ। तर अहिले ग्रेजुअली सूचनाको हक कसरी विकास भयो भने राज्य संयन्त्र पारदर्शी हुनुपर्छ। राज्य संयन्त्र भनेको नागरिकले तिरेको ट्याक्सबाट सञ्चालन हुने निकाय हुन्। तसर्थ राज्यले आफूले गर्ने काम कारबाही, आफूले गर्ने खर्च, आफूले निर्माण गर्ने योजना सम्पूर्ण राज्य संयन्त्रबाट हुने गतिविधिहरू नागरिकको पहुँचमा पुग्नुपर्छ है भन्ने मान्यतामा चाहिँ अहिले सूचनाको हकको विकास भएको छ। यस हिसाबले हेर्दा पब्लिक जुन सार्वजनिक निकाय, पब्लिक एजेन्सी भन्छौँ, सार्वजनिक निकायमा रहेका कुनै पनि सूचनामा नागरिकले पहुँच राख्न पाउने कुरा र त्यो सूचना मागेर प्राप्त गर्ने कुरालाई चाहिँ सूचनाको हकले प्रत्याभूत गरेको छ। तर यसो भन्दै गर्दा राज्य संयन्त्रसँग त तपाईँका मेरा व्यक्तिगत सूचना पनि छन्। मानव म चितवनको मान्छे हो, चितवन जिल्ला प्रशासन कार्यालयमा मेरो नागरिकतासँग सम्बन्धित सूचना पनि त्यहाँ छ। तसर्थ सूचनाको हक सम्बन्धी कानुनले के भन्छ भने सबै सूचनामा पहुँच हुन्छ नागरिकलाई राज्य संयन्त्रमा भएका, तर केही सूचनामा चाहिँ जसले व्यक्तिगत गोपनीयतामा असर गर्छ भने, जसले विभिन्न जात जाति सम्प्रदाय बिचको सुसम्बन्धमा खलल गर्छ भने, जसले अपराधको अनुसन्धान र तहकिकातमा असर गर्छ भने, जसले चाहिँ हाम्रो मानौँ न विभिन्न समुदायहरूको बिचमा चाहिँ एक किसिमको चाहिँ सद्भाव बिगार्ने किसिमको सूचना छ भने, त्यस्ता सूचना चाहिँ मनासिब कारण छ भने त्यस्ता सूचना चाहिँ गोप्य राख्न पनि सकिन्छ भनेर भन्छ। त्यस किसिमले सूचनाको हक भनेको तपाईसँग तपाईको व्यक्तिगत जानकारीहरू मैले तपाईसँग माग्ने कुरा चाहिँ सूचनाको हक होइन। जनरली बोलीचालीमा व्यवहारमा के भनिन्छ भने तेरो गोजीमा कति पैसा छ मलाई बता, मसँग सूचनाको हक छ भन्ने किसिमले पनि लाइट नोटमा चाहिँ कुराकानी गरेको पाइन्छ। त्यस्तो होइन कि सूचनाको हक भनेको सार्वजनिक निकायमा रहेको सूचना, तथ्याङ्क, जानकारीमा नागरिकको पहुँच हुने कुरालाई चाहिँ नेपालको सूचनाको हक सम्बन्धी कानुन 2064ले चाहिँ प्रत्याभूत गरेको छ। हजुर, एकदमै जायज कुरा उठाउनु भएको छ। अहिले गएर चाहिँ के भइरहेछ त भन्दाखेरि सूचनाको हकलाई चाहिँ इन्टरटेन गर्ने क्रममा चाहिँ मान्छेको गोपनीयताको अधिकार चाहिँ हनन भइरहेको अवस्थाहरू छ हैन। किन भन्दाखेरि कतिपय कुराहरू चाहिँ व्यक्तिगत प्रपर्टीहरूमा पनि इन्टर गर्ने, व्यक्तिगत सूचनाहरूलाई सार्वजनिक मिडियाहरूमा पनि हैन, अब सामाजिक सञ्जालहरूमा नै राखेर एउटा व्यक्तिको चरित्र हत्या गर्ने लगायतका कामहरू भइरहेका छन्। र यसको सम्बन्धमा चाहिँ के छ, यहाँले कसरी हेर्नुभएको छ त्यसलाई चाहिँ? यस्तो छ, हामीले सूचनाको हक र गोपनीयताको हकलाई विशुद्ध टुक्र्याएरै हेर्नुपर्छ। अहिले तपाईँले उठाएको कुरा चाहिँ सूचनाको हक भन्दा पनि गोपनीयताको हकसँग सम्बन्धित विषयवस्तु। मैले अघि भने व्यक्ति अहिले हाम्रो गोपनीयताको हक सम्बन्धी अहिले हामीसँग छुट्टै छ। हामी कहाँ वैयक्तिक गोपनीयता हक सम्बन्धी 2075 भनेर चाहिँ छुट्टै कानुन छ। संविधानको धारा 28मा गरेको व्यवस्थालाई कार्यान्वयन गर्नको चाहिँ लिएर आएको कानुन हो। त्यसमा लगभग 9 प्रकारका विभिन्न गोपनीयताहरू चाहिँ व्यक्तिको संरक्षण हुनुपर्छ भनेर भन्छ। अब अहिले अलिकति व्यापक दुरुपयोगको सूचनालाई मात्रै ध्यान राखौँ। जस्तो इलेक्ट्रोनिक माध्यममा भएको सूचनाको संरक्षण, त्यसको गोपनीयताको कुराकानी गर्छ। कहिलेकाहीँ व्यक्तिगत तपाईँ र मेरो बिचमा इन्डिभिजुअल लेभलमा तपाईँ र मेरो बिचमा भएको कम्युनिकेसन छ भन्यो भने त्यो कम्युनिकेसनलाई पनि सार्वजनिक गरिदिने कुराहरू आइरहेको छ। कतिपय लेभलमा उदाहरणको लागि म कुनै एउटा हामी सबैले भोगेको कुरा छ, हामी काठमाडौँमा भएका कुनै पनि यो सुपर स्टोर मार्टतिर गयो भने तपाईँ मेम्बरसिपको हिसाबले तपाईँको मोबाइल नम्बर कति हो भनेर सोधिरहेको हुन्छ। तपाईँ हस्पिटलमा जानुभयो भने तपाईँको नाम के हो भन्दैन, तपाईँ पहिला हस्पिटलमा आउनु भएको छ भने तपाईँको मोबाइल नम्बर कति हो भनेर भन्छ। तपाईँको ब्याङ्कले तपाईँलाई चिन्दैन, तपाईँको मोबाइल नम्बरलाई चिन्छ। भनेको त अहिले व्यक्तिको पहिचान उसको मोबाइल नम्बर र उसँग रिलेटेड डेटासँग सम्बन्धित भइरहेछ। त्यो पाटोमा चाहिँ त्यसको दुरुपयोग पनि व्यापक बढिरहेको अवस्था छ। त्यस किसिमले हामीले व्यक्ति र उसले गरेका कर्महरू कतिपय अवस्थामा मोरालिटीको कसीमा हेर्छौँ, हामीले कतिपय अवस्थामा लिगल र इलिगलको कसीमा हेर्छौँ। कहिलेकाहीँ मान्छेलाई
केही कुरा मलाई राम्रो लाग्न सक्छ, हजुरलाई नराम्रो लाग्न सक्छ, मैले गरेको कुरा तपाईँलाई चित्त नबुझ्न सक्छ। त्यसो भन्दै गर्दा चाहिँ यदि कानुनले मैले गरेको काम, मेरा तथ्याङ्क, मेरा जानकारी, मेरा कर्महरू मसँग सुरक्षित राख्ने अधिकार छ भने तपाईँले अनाधिकृतमा अथवा कुनै पनि हिसाबले तपाईँको पहुँचमा पुग्यो भने तपाईँले सार्वजनिक गर्न पाउनुहुन्न। मानौँ मलाई कुनै यस्तो फोटो खिच्न मन लाग्यो, मेरै आफ्नो शरीरको, मैले फोटो खिचेर मेरो मोबाइलमा छ, कुनै कारणले तपाईँले त्यो मोबाइलको फोटोमा एक्सेस गर्नुभयो भने तपाईँले यसले त यस्तो फोटो खिचेको रहेछ भनेर सार्वजनिक सामाजिक सञ्जाल अथवा सार्वजनिक गर्न मिल्दैन। भनेको मतलब व्यक्तिको वैयक्तिक गोपनीयतासँग सम्बन्धित जुन हामी कहाँ धेरै लिस्टहरू दिएको छ, उसको जात, जाति, धर्म, शैक्षिक अवस्था, स्वास्थ्य, त्यो लगायत उसको चाहिँ लैङ्गिकता, यौनिकतासँग रिलेटेड कुराहरू पनि, वैयक्तिक गोपनीयता कुरासँग सम्बन्धित छ, हेल्थ रिलेटेड सूचनाहरू पनि। तर त्यो सूचना चाहिँ तपाईँले पहिलो कुरो पाउन सक्नुहुन्न मागेर पनि। कुनै कारणले तपाईँको पहुँचमा पुग्यो भने पनि मेरो पहुँचमा छ त म कहाँ पुग्यो भने म अर्कालाई पनि दिन्छु भनेर तपाईँले सार्वजनिक गर्न पनि पाउनुहुन्न। त्यो चाहिँ गोपनीयताको अधिकारले व्यक्तिलाई संरक्षण गरेको अवस्था हो। तसर्थ सूचनाको हक, जान्न पाउने कुरा, थाहा पाउनु कुरा, जुन चाहिँ राज्य संयन्त्रसँग रहेको सूचना, नागरिकले तिरेको ट्याक्स र त्यसबाट राज्यले गर्ने खर्च, योजना, तर्जुमा, प्रक्रियाको कुरा र गोपनीयताको कुराकानी गर्दा चाहिँ व्यक्तिगत तौरमा व्यक्तिसँग सम्बन्धित सूचनाहरू र उसको व्यक्तिगत सूचनासँग मैले अघि पनि भने उसको शिक्षा, स्वास्थ्य, त्यसपछि गएर यौनिकता, लैङ्गिकता, उसको स्वास्थ्य अवस्था, मानसिक अवस्था लगायत धेरै कुराहरू, जस्तो नागरिकताको कुरा होस्, पासपोर्टको कुरा होस्, अरू तमाम उसँग जस्तो बायोमेट्रिक डेटा होस्, तपाईँको म्यारिटल स्ट्याटसको कुरा होस्, तपाईँको चाहिँ सम्बन्धको कुरा होस्, ती तमाम कुराहरू चाहिँ वैयक्तिक गोपनीयताको सम्बन्धी कानुनले संरक्षण गरेको छ। तसर्थ त्यसको सार्वजनिक गर्ने, त्यसलाई चाहिँ डिस्क्लोज गर्ने, अनाधिकृत रूपमा प्रसारण गर्ने कुरा पनि कानुन अनुसार दण्डनीय हुन्छ। अब मैले एउटा प्रसङ्ग यहाँ उचाल्न चाहेँ। जस्तो अहिले चाहिँ के भइरहेछ त भन्दाखेरि सामाजिक सञ्जालहरूमा विभिन्न नेताहरूको, इभन प्राइम मिनिस्टरकै होइन, अथवा पूर्व प्राइम मिनिस्टरहरूको फ्यामिलीलाई पनि जोडेर चाहिँ विभिन्न सामाजिक सञ्जालहरूमा चाहिँ होइन, विभिन्न काण्डहरूमा भनौँ न होइन, यसरी चाहिँ परिवारको सदस्यहरूलाई पनि मुछेर ल्याइरहेको अवस्थाहरू छ र यति पैसा चाहिँ फलानु ब्याङ्कमा छ, यति पैसा चाहिँ फलानु देशमा लगेर राखिएको छ भनेर चाहिँ विभिन्न आरोप प्रत्यारोपहरू भइरहेको अवस्थाहरू छ होइन। र त्यसै गरेर अब अदालतमा चलिरहेको मुद्दाको सम्बन्धमा भनौँ न होइन, कति इन्फर्मेसनहरू जुन चाहिँ एकदमै कन्फिडेन्सियल हुनुपर्ने, एकदम गोपनीय हुनुपर्ने इन्फर्मेसनहरूलाई पनि बाहिर ल्याइरहेको अवस्था छ। र यसले चाहिँ कसरी यसले चाहिँ अब सूचनाको हक इन्टरटेन गरेको हो कि यो चाहिँ गोपनीयताको हकलाई चाहिँ भङ्ग गरिरहेको छ होइन, यसलाई चाहिँ कसरी भन्नुहुन्छ यहाँले? यो दुईटा विषयवस्तु छ। एउटा भनेको सार्वजनिक पद धारण गरेको व्यक्ति, प्रधानमन्त्री, मन्त्री अथवा कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्ति र उसको परिवारसँग सम्बन्धित विषयवस्तुलाई उठान गर्ने, त्यसको बारेमा प्रश्न गर्ने, चासो राख्ने, जिज्ञासा राख्ने अथवा शङ्का व्यक्त गर्ने कुराहरू भइरहेको छ। त्यसमा पब्लिक पोजिसन जस्तो प्रधानमन्त्री सँग सम्बन्धित, प्रधानमन्त्री मैले हिजो राति के खाएँ भन्ने चासो हुँदैन, मैले कुन घडी लगाएको छु भन्ने चासो हुँदैन, प्रधानमन्त्री हिजो कहाँ गएर के खाए, प्रधानमन्त्रीले कुन घडी लगाइरहेछन्, प्रधानमन्त्रीको छोरीले कुन ब्याग बोक्छिन् भन्ने कुरा चाहिँ पब्लिक कन्सर्नको विषयवस्तु हुन्छ। किनभने जुन पोजिसनमा बसेको छ मान्छे, त्यो पोजिसनबाट उसले त्यो पोजिसनलाई दुरुपयोग गरेर व्यक्तिगत लाभ पनि लिन सक्छ। तसर्थ प्रधानमन्त्री र प्रधानमन्त्रीको परिवारसँग रिलेटेड कुरामा चाहिँ नागरिकले चासो राख्ने, चासो व्यक्त गर्ने र प्रश्न गर्न चाहिँ पाउँछ। यदि त्यो प्रश्न गराइले उसको मानहानि हुने तहमा पुगेको छ भने, मानव प्रधानमन्त्रीको छोरीको कोसँग सम्बन्ध छ भन्ने कुरा चाहिँ उसको पोजिसनसँग सम्बन्धित कुरा होइन, तर प्रधानमन्त्रीको छोरीले बोक्ने ब्याग कति पैसाको हो र कहाँबाट किनिएको हो र कसरी किनियो भन्ने कुरा चाहिँ कन्सर्नको विषयवस्तु बन्न सक्छ। तसर्थ हामीले हेर्दाखेरि सार्वजनिक पद धारण गर्ने व्यक्तिले चाहिँ नागरिकको आलोचना सहन सक्ने क्षमता राख्नुपर्छ भनेर भनिन्छ, जुन एउटा सामान्य नागरिकको हकमा लागू हुँदैन। तसर्थ त्यो चाहिँ एउटा पाटो हो। जुन अर्को पाटो तपाईँले उठान गर्नुभएको छ, हामीले सूचना लिने कुराहरू अथवा चाहिँ सूचना दिने कुराहरूको सन्दर्भमा मिडियाबाट सूचना प्रवाह गर्ने कुराहरूमा चाहिँ हामीले मुछेर जोडिएर आउने कुरालाई हेर्दा कतिपय अवस्थामा मिडियाको सन्दर्भमा हेर्दा चाहिँ पत्रकार आचार संहिता पनि छ। असम्बन्धित व्यक्तिलाई जबरजस्ती जोडिनु हुँदैन, उसलाई ड्र्याग गर्नु हुँदैन, अनावश्यक किसिमले मुच्नु हुँदैन भन्ने कुरा पनि सँगसँगै आउँछ। तर कतिपय लेभलमा चाहिँ, कतिपय अवस्थामा चाहिँ हामीले हेर्नुपर्ने कुरा के हो भने, गोपनीयताको अधिकारको कुराकानी गर्दै गर्दा, सूचनाको हकको कुराकानी गर्दै गर्दा चाहिँ
पब्लिक इन्ट्रेस्ट ओभरराइड भन्छ के सार्वजनिक हितको सिद्धान्तलाई ध्यानमा राखिन्छ। यदि कुनै पनि सूचनाको हकको कुरा गर्दाखेरि पनि गोपनीयताको हकको कुरा गर्दाखेरि पनि सार्वजनिक हित र सार्वजनिक चासोलाई सम्बोधन गर्ने काम गर्ने हुनाले चाहिँ सार्वजनिक हितलाई चाहिँ यदि त्यसले प्रवर्धन गर्छ भने यो गोपनीयताको अधिकारको कुरा सूचनाको अधिकारको कुरामा पनि कतिपय लेभलमा चाहिँ कम्प्रोमाइज गर्नुपर्ने कुरा त्यसमा चाहिँ अलिकति सीमालाई फराकिलो गर्नुपर्ने कुरा चाहिँ आउँछ। एकदमै महत्त्वपूर्ण कुराहरू यहाँले उठाइराख्नु भएको छ। जुन सार्वजनिक पद धारण गरेको व्यक्तिहरूको हकमा चाहिँ होइन कतिपय सूचनाको हकहरू त्यहाँ धेरै लिमिटेसन्सहरू पनि हुन्छ होइन। र यो कुरा गरिराख्दाखेरि हाम्रो नेपालको कानुन अहिलेको चाहिँ कस्तो कस्तो खालको कानुनहरू छ र कार्यान्वयनको अवस्था कस्तो पाउनुहुन्छ यदि व्यक्तिको गोपनीयता सम्बन्धी हक हनन भयो भने अथवा सूचना सम्बन्धी हक हनन भयो भने र त्यो कार्यान्वयनको अवस्था कसरी भइरहेको छ भन्ने सम्बन्धमा अलिकति। ओके, पहिला म सूचनाको हकबाट सुरुवात गर्छु। सूचनाको हकको हननको कुराकानी गर्ने हो भने सार्वजनिक निकायले सूचना नदिएको कारणले मलाई केही हानि भयो भने त्यसको लागि त्यो सार्वजनिक निकायको सूचना अधिकारीलाई र सार्वजनिक निकायको कार्यालय प्रमुखलाई जिम्मेवार बनाउन सकिन्छ र त्यो सूचना नपाएको कारणले मलाई हानि भयो भने मैले मनासिब क्षतिपूर्ति दाबी गर्न सक्ने गरेको चाहिँ कानुनी व्यवस्था छ। मैले सम्झेसम्म सूचनाको हक सम्बन्धी ऐनको दफा 31 तिर जस्तो लाग्छ त्यो चाहिँ क्षतिपूर्तिको व्यवस्था चाहिँ कानुनमा गरिएको छ। अब गोपनीयताको हकको कुराकानी गर्ने हो भने अलि दायरा फराकिलो छ। हामी गोपनीयताको हकलाई अहिलेकै कानुनमा हेर्ने हो भने 3वटा छुट्टा छुट्टै कानुनले व्यवस्था गरेको छ। मैले भने सूचनाको हक सम्बन्धी ऐनको दफा 3 मा पनि वैयक्तिक गोपनीयताहरू सार्वजनिक गर्न मिल्दैन भनेर भन्छ। हामीसँग वैयक्तिक गोपनीयता सम्बन्धी 2075 छुट्टै छ। त्यस्तै गरी हामीसँग यो फौजदारी संहिता छ नि अपराध संहिताले पनि गोपनीयताको अधिकार चाहिँ संरक्षण गर्ने गरी केही दफाको व्यवस्था गरेको छ। त्यस किसिमले हेर्दा नेपालमा गोपनीयता संरक्षणको लागि कानुन चाहिँ पर्याप्त छ। अब विडम्बना भनौँ नेपालमा कानुनहरू चाहिँ धेरै छन्, कार्यान्वयनको पाटोमा चाहिँ अलिकति कमजोरी चाहिँ देखिन्छ। फेरि कतिपय लेभलमा के हुन्छ भने जसलाई मर्का परेको छ त्यो मान्छे न्याय खोज्न गयो भने मलाई चाहिँ कसैले तपाईँलाई केही भन्यो, तपाईँको सूचना बाहिर लिएर आइदियो, मलाई के लाग्यो अनिताजीको गोपनीयता हनन भयो, मलाई लागेर भएन। त्यो गोपनीयता हनन भएको कुरा तपाईँलाई लाग्नु पर्यो, तपाईँ उपचार खोज्न जानु पर्यो। त्यसै त कतिपय लेभलमा चाहिँ व्यक्तिहरू त्यो न्याय खोज्नको लागि उपचार खोज्नको लागि नगएको अवस्था पनि हुन्छ, जसले गर्दा त्यो गोपनीयता हनन गर्ने मान्छेलाई इन्करेज गर्ने अस्ति गरे केही भएन अब आज पनि गर्छु, एलाई गरे केही भएन अब बिलाई पनि गर्छु भन्ने किसिमले चाहिँ सार्वजनिक गर्ने परिपाटी पनि हुन्छ। तपाईँलाई म एउटा दृष्टान्त दिन चाहन्छु। अलिकति पहिला हामी कहाँ जुन सामाजिक सञ्जाल युट्युब छ, युट्युब मार्फत कन्टेन्ट बनाउने र डिसेमिनेट गर्ने केही व्यक्तिहरू कोट अनकोट युट्युब पत्रकार भनेर भन्छौँ। केही व्यक्तिले चाहिँ मान्छेको बेडसम्मै जाने, रेस्टुरेन्टमा 2 जना खाना खाइरहेछन् भने तपाईँहरूको सम्बन्ध के हो भनेर त्यही खोजीनीति गर्ने लेभलको अलिकति बढी गोपनीयतालाई हाम्रो गोपनीयताको हक सम्बन्धी कानुनले संरक्षण गरेको कुरालाई चाहिँ अलिकति उल्लङ्घन गरेको अवस्था थियो। त्यसपछि त्यसमा उजुरीहरू पर्यो र केही केसहरू अथवा केही चाहिँ प्रक्रियाहरू अगाडि बढिसकेपछि अहिले चाहिँ त्यो अलिकति कम भएको जस्तो चाहिँ देखिन्छ। हामी यहाँ कानुन नभएको अवस्था होइन, कतिपय लेभलमा मैले यो गर्न हुन्छ कि हुन्न भन्ने किसिमले व्यक्तिलाई पनि थाहा छैन। मेरो यो अधिकार छ, उल्लङ्घन भयो, म उपचार खोज्न जानुपर्छ भनेर व्यक्तिलाई जानकारी पनि छैन। अब त्यो प्रक्रियामा छिर्ने व्यक्ति पनि झन्झटहरू धेरै छन्, न्याय पाउनलाई धेरै समय कुर्नुपर्ने हुन्छ, कहिले न्याय पाउने त्यो किन झन्झटमा पर्ने भन्ने किसिमको सोच पनि छ। तसर्थ कानुन छ, कानुनको पाटोमा कानुनको जानकारीको पाटो, त्यो प्रक्रियामा छिर्ने साहसको पाटो र त्यो समयलाई बिहेर गर्ने धैर्यताको पाटो चाहिँ सँगसँगै आउँदो रहेछ। हजुर, यसको प्रक्रिया चाहिँ कसरी अब कुनै व्यक्तिको होइन गोपनीयता सम्बन्धी हक हनन भयो जस्तो यहाँले भन्नुभयो, युट्युब त एउटा उदाहरण हो होइन। बेडमै गएर तपाईँहरूको सम्बन्ध के छ, तपाईँ किन यहाँ हुनुहुन्छ भनेर राखराख्ती पारेको हामीले दिनरात देखिराखेकै भिडियोहरू छ होइन। भन्दाखेरि अब त्यो व्यक्तिलाई मेरो हक हनन भयो, मैले चाहिँ उपचार पाउँछु, यसको उसमा चाहिँ कानुन छ भन्ने थाहा भइसकेपछि चाहिँ गर्नुपर्ने उसले जानुपर्ने चाहिँ कहाँ जानुपर्छ र त्यो प्रक्रिया कस्तो हुन्छ र कस्तो खालको सजायको व्यवस्था गरेको छ कानुनमा। यस्तो जनरली जहाँ बेडरुममा गएर जहाँ चाहिँ रेस्टुरेन्टमा गएर खोजीनीति गर्ने गरिएको हुन्छ नि, त्यहाँ जो मान्छेको चाहिँ गोपनीयता हनन भइरहेको छ त्यो व्यक्तिले पनि कतिपय लेभलमा सामाजिक किसिमले स्वीकार्य नहुने किसिमका कर्म गरेको, कतिपय अवस्थामा कानुनले नै गर्न नहुने भनेको कार्य गरिरहेको अवस्था हुन्छ। त्यो भएको कारणले बरु म कसरी यसबाट मुक्ति पाउने होला भन्नेतिर चाहिँ बढी सोच्ने,
मैले यो त गल्ती गरेँ, त्यो गल्तीको त म सजाय पाउँछु, तर मेरो गोपनीयता हनन भएको सन्दर्भमा उपचार खोज्न जान्छु भन्ने किसिमको चेत र त्यो किसिमको साहस चाहिँ मान्छेमा देखिएको छैन। तसर्थ चाहिँ बरु रापसाप गर्नेतिर त्यसलाई सिद्ध्याउनेतर्फतिर लागौँ, यता यो न्याय खोज्नेतिर जाउँ भन्ने कुरा चाहिँ त्यति देखिँदैन। तर जेन्युनली कतिपय लेभलमा व्यक्तिको गोपनीयता हनन भयो। धेरै धेरै व्यक्तिहरू जो प्रोफेसनल वर्ल्डमा हुनुहुन्छ, व्यावसायिक जीवनमा हुनुहुन्छ, अननेसेसरी अनावश्यक तरिकाले गोपनीयता हनन गर्ने किसिमको कन्टेन्टहरू बाहिर गएको हामी देखिरहेका हुन्छौँ। अब यसलाई दुईवटा पाटोबाट हेर्न सकिन्छ। एउटा पाटो भनेको चाहिँ इमिडिएट रेस्पोन्स गर्ने सन्दर्भमा कुनै व्यक्ति कुनै नेटवर्क मार्फत, कुनै प्लेटफर्म मार्फत कुनै व्यक्तिले तपाईँको गोपनीयता हनन गरेको छ भने हामी पहिला चाहिँ पुलिसकोमा जाने र प्रहरीमा उजुरी गर्ने गर्छौँ। त्यो भयो भने त्यसलाई इमिडिएट करेक्सनको लागि चाहिँ उसले यस्तो गर, यस्तो नगर, हटा आदिको काम हुन्छ। तर न्यायको पाटो कुराकानी गर्ने भने कतिपय अवस्थामा चाहिँ यो के अरे सरकारवादी मुद्दा भएर चल्ने अवस्था हुन्छ। कतिपय लेभलमा चाहिँ तपाईले चाहिँ व्यक्तिगत लेभलमा उपचार खोज्न पर्ने हुन्छ। तपाईलाई कुनै पनि अवस्थामा कसैले तपाईको गोपनीयता हनन गरेको तपाईलाई लाग्यो र त्यसबाट तपाईलाई मर्का परेको ठान्नुहुन्छ भने कानुन अनुसार चाहिँ तपाईँ जिल्ला अदालतमा उजुरी गर्नुपर्ने हुन्छ र त्यो प्रक्रियामा गइसकेपछि तपाईले मलाई लाग्छ धेरै जसोमा चाहिँ वैयक्तिक गोपनीयता सम्बन्धी कानुन अन्तर्गत हेर्नुहुन्छ भने 3 वर्ष कैद र 30,000 जरिमाना चाहिँ धेरै जसो अपराधमा चाहिँ त्यो किसिमको कानुन सेट गरेको छ। अब यहाँ समस्या के छ भने म गोपनीयता हनन भयो, मेरो उद्देश्य मलाई फाइनेन्सियली त्यसले लस भयो, मानसिक हानि भयो, तसर्थ मलाई फाइनेन्सियल गेन हुनुभन्दा पनि जसले गलत गरेको छ उसलाई जेल सजाय हुन्छ। अब रिभेन्जको तरिकाले यसले गलत गरेको थियो, मैले उसलाई जेल पठाएँ भनेर खुसी हुने कुरा त होला, तर त्यसको सम्बोधन छ नि, त्यसले मलाई जुन लस भएको छ नि गोपनीयता हनन भएर, त्यसको रिकभरीको पाटोमा चाहिँ कानुनमा चाहिँ त्यति धेरै स्पष्ट व्यवस्था अथवा फाइनेन्सियल रिकभरीको पाटो आदि चाहिँ हामी कहाँ त्यति अभ्यास नभएको कारणले गर्दाखेरि मान्छे पनि फेरि यो प्रक्रियामा जान चाहिँ अप्ठ्यारो हुन्छ। मैले भने उपचारको लागि जाने भनेको चाहिँ कतिपय अवस्थामा चाहिँ इमिडिएट करेक्सनको लागि चाहिँ प्रहरीमा जाने कुरा हो र अर्को प्रक्रियामा कानुनी प्रक्रियामा छेदा जाने भनेको जिल्ला अदालतमै हो। हजुर, यसमा केही क्षतिपूर्तिको व्यवस्था पनि गरिएको छ? क्षतिपूर्तिको व्यवस्था पनि गरिएको छ। अब त्यहाँ जहिले पनि हामी कहाँ हुने भनेको बनासी माफीको क्षतिपूर्तिको कुरा गरिएको छ। कतिपय ठाउँमा चाहिँ अङ्क नै तोकेको अवस्था हुन्छ। अब हाम्रो देशको कुरा भयो एक्ज्याक्टली। अब हाम्रो देशको अवस्था हेर्दाखेरि जो कानुनी प्रक्रिया जति इफोर्ट लाउनु पर्ने हुन्छ त्यो क्षतिपूर्तिको रकम चाहिँ निकै न्यून जस्तो देखिन्छ कि त्यसले गर्दाखेरि मान्छेले त्यति धेरै त्यो प्रक्रियामा छिर्न इच्छा पनि गर्दैनन्। एक्ज्याक्टली। अब हामी एकदम कार्यक्रमको अन्तिम चरणतिर आइसकेका छौँ। अब हामीले यहाँले भन्नुभएको जस्तो एउटा व्यक्तिले मेरो व्यक्तिगत गोपनीयताको हक चाहिँ हनन भइरहेको छ भन्ने कुरा, एक त उसलाई चेतनै छैन, चेतना भयो भने पनि उसलाई त्यहाँसम्म जाने करेज छैन, त्यो वातावरण पनि छैन होइन। र अब एउटा व्यक्तिलाई चाहिँ रेस्पोन्सिबल बनाउन भनौँ न, अब त्यहाँसम्म जानका लागि चाहिँ उसलाई इन्करेज गर्नका लागि अथवा त्यहाँ बस्ने निकायहरूलाई चाहिँ एकाउन्टेबल बनाउनका लागि र यो ऐनको कार्यान्वयन चाहिँ प्रपरली गर्नको लागि चाहिँ कुन निकायबाट कस्तो पहल गर्यो भने चाहिँ यो गर्न सहज हुन्छ होला? अझ यस्तो कतिपय अवस्था कस्तो हुन्छ भने कानुनले मात्रै सबै समस्याको समाधान गर्दैन। मलाई लाग्छ नागरिकको तहमा नै यो गोपनीयताको विषयवस्तु मैले हनन गर्नु हुँदैन भन्ने चेत आवश्यक हुनुपर्छ। त्यो भयो भने पहिलो कुरो त्यो हुन्छ नि, प्रिभेन्सन इज बेटर देन क्योर भनेर जुन रोग लागेर उपचार गर्नुहुँदा रोगै लाग्न नदिनु भने जस्तै त्यो गोपनीयता हनन नहुने वातावरण सिर्जना गर्ने हुन्छ नि। पहिलो कुरा मेरो तथ्याङ्कलाई सुरक्षित राख्न मैले पहल गर्ने र जसको पहुँचमा कुनै पनि हिसाबले छ भने पनि उसले मैले यो गर्नु हुँदैन, यो चाहिँ गोपनीयताको विषयवस्तु भनेर उसले सोच्ने भन्यो भने धेरै पहिलो चरणमा नै यो चाहिँ रोकिन्छ। तर सबै मान्छे जेनरस यो किसिमले सोच्ने हुँदैनन्, त्यही भएर त कानुन बनाउनु परेको छ। कानुन बनाउने सन्दर्भमा धेरै ठाउँमा चाहिँ के देखिन्छ भने यस्तो गर्न पाइँदैन र मलाई त थाहा नै थिएन भन्ने पनि देखिन्छ। जस्तो हामी मानवाधिकारको कुराकानी गर्छौँ, गोपनीयताको अधिकार पनि मानवाधिकारको विषयवस्तु हो भने नागरिकको तहमा गोपनीयताको अधिकार के हो, तिमीले के गर्न मिल्छ के गर्न मिल्दैन भनेर नागरिक अझ युवाहरूको तहमा चाहिँ अलिकति जनचेतना सचेतना फैलाउन पनि आवश्यक छ। नेपाल सरकारका विभिन्न निकायहरू होलान्, गैर सरकारी संस्थाहरू होलान्, बार जस्ता संस्थाहरू होलान्, अथवा कुनै त्यस्ता निकाय जसले चाहिँ नागरिकको तहमा चाहिँ अलिकति सचेतना फैलाउनु पर्ने छ भने तेस्रो चरणमा चाहिँ प्रहरीमा कुनै उजुरी पुग्यो भने त्यसको चाहिँ इमिडिएट रेस्पोन्स गर्ने कुरा र चौथो चाहिँ अदालती प्रक्रियालाई छिटो छरितो गरेर चाहिँ न्याय सम्पादन गर्ने कुरा चाहिँ चरणबद्ध तहमा गरियो भने चाहिँ गोपनीयताको हकको संरक्षण गर्न हामीले योगदान गर्न सक्छौँ जस्तो लाग्छ मलाई। हजुर, हस्त यहाँको अमूल्य समय र अमूल्य विचारका लागि धन्यवाद। कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ हामी।
हस्, थ्याङ्क यू। अब यो सूचनाको हक र गोपनीयताको विषयवस्तु अहिलेको जल्दो बल्दो विषयवस्तु छ, त्यसमा छलफलको लागि बोलाउनु भयो, छलफल गर्ने अवसर दिनुभयो। थ्याङ्क यू भेरी मच। दर्शकवृन्द, कार्यक्रमको समय सकिएको छ। आज हामीले गोपनीयताको हक र सूचनाको हकसँग केन्द्रित रहेर कुराकानी गऱ्यौँ र आज स्टुडियोमा हामीसँग हुनुहुन्थ्यो अधिवक्ता टङ्क अर्यालज्यू। अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा हुन्छु। नमस्कार।